वेलकम बैक टू न्यू वीडियो डियर फ्रेंड्स, टुडे वी आर ऑल्सो टॉकिंग ऑन द इंट्रेंस टिप्स ऑफ आवर एग्जाम टिप्स एंड हाउ कैन वी ओवरकम्स आवर मिस्टेक्स भन्ने कुरामा आज हामीले टपिकमा क्वेश्चन गर्नेछौँ। सो फर्स्ट क्वेश्चनमा लेखे गर्छु भने युज अफ रफ कपीको बारेमा योमा कुरा गर्नेछौँ। र हामीले जुन पहिला भिडियोमाहरूमा अलिअलि जुन र डाउट कपीको कुरा गरेका छौँ त्योसँग लिङ्क गर्छौँ रफ कपीको बारेमा, कि कसरी त्यो रफ कपीले हामीलाई युज गर्नमा हाम्रो जुन अप्लिपमेन्ट छ, नलेज अप्लिपमेन्ट छ, हाम्रो मेमोरी पावर बुस्टअपमा हेल्प गर्छ भन्ने कुरा यहाँ डिस्कस गर्नेछौँ हामीले। सो तपाईँले यदि तपाईँ युज अफ रफ कपीको बारेमा जान्न चाहिराख्नुहुन्छ भने यो भिडियो कन्टिन्यू गर्नुहोस्, अनि तपाईँ एउटा मेडिकल स्टुडेन्ट हुनुहुन्छ भने अवश्य नै यो भिडियो हेर्नुहोस्। थ्याङ्क यू, लेट्स स्टार्ट द भिडियो टपिक। युज अफ रफ कपी, कुनै पनि मेडिकल इन्ट्रान्सहरूमा प्रिपेरेसन गर्ने वा इन्जिनियरिङ कम्पिटेटिभ इक्जामको प्रिपेरेसन गर्नेहरूले के गर्छन् भने कि एउटा रफ कपीको युज धेरै गर्छ। जस्तै कि 80-90% स्टुडेन्टले भन्न सक्नुहुन्छ कि तपाईँ युज अफ रफ कपी धेरै गर्छ, अलमोस्ट कि आज यहाँ सोल्भ गऱ्यो, जस्तै कि कुनै क्वेसन आयो अनि सट्ट यहाँ कपी ल्यायो, यस्तो सोल्भ गऱ्यो कपीमा, अनि पछि कपी फुल भयो फालिदियो उता, या फोहर आयो, जस्तै कि फोहर लिने मान्छे फोहर आयो भन्ने आयो अनि फोहरवालालाई दिइहाल्यो, ल एक दुई चार रुपियाँ दियो गयो चक्लेट खाइहाल्यो सक्यो भन्ने हुन्छ। तर युज अफ रफ कपी भनेको एउटा स्टुडेन्ट्सको जुन मेडिकल स्टुडेन्ट्स प्रिपेरेसन गरिएको छ उनीहरूको लागि एउटा ठुलो नोक्सान हो। सो मैले यहाँ यो भिडियोमा तपाईँले यो यसको युज अफ रफ कपीको बारेमा डिमेरिट खेराउँदै मैले तपाईँले सजेस्ट गर्नुवाला छु कि युज अफ रफ कपी नगर्नुहोस् भन्ने कुरामा। युज अफ रफ कपीले तपाईँले के गर्छ भने तपाईँ जुन पनि क्वेसन सोल्भ गर्नुहुन्छ त्यो फर्स्ट एटेम्प्ट, योर फर्स्ट एटेम्प्ट इज भेरी भ्यालुएबल फर यु। तपाईँको फर्स्ट एटेम्प छ किनभने तपाईँले जुन पनि आइडिया आफ्नो माइन्डमा आइरहेछ भने त्यो आइडिया यदि फर्स्टचोटि आइरहेछ भने त्यो भनेको तपाईँले लङ टर्मसम्म लास्टिङ हुनसक्छ क्वेसन प्र्याक्टिस गर्दाखेरि। यदि मानव तपाईँ फोर्सको कसैले भन्छ वाट इज द फर्मुला फोर्स, तपाईँसँग कसैले सोध्यो भने तपाईँको यदि आइडिया आइरहेछ फर्स्ट क्वेसन हेर्दाखेरि वाट इज द फर्मुला फोर्स, त्यहाँदेखि तपाईँलाई आयो फोर्स इज टु एफ इजकल टु एमए आयो भने तपाईँले त्यो भनेको तपाईँसँग लङ लास्टिङसम्म हुनसक्छ। यदि त्यो फोर्सको फर्मुला मिस्टेक छ भने तपाईँले फोर्स इजकल टु एमएको साटा भनिदिनु एमबी भनिदिनु भयो, मानव सपोज एमबी भनिदिनु भयो भने तपाईँ त्यो भनेको तपाईँको ल धेरैचोटि त्यो मिस्टेक रिपिटेसन हुनेवाला छ, त्यो लङ लास्टिङमा त्यो जुन छ रिपिटेसन हुन्छ त्यो, अनि त्यो त्यही भएर त्यो एफ इजकल टु एमए भन्नुभएछ भने त्यो तपाईँले प्रिजर्भ गर्न राख्नु पऱ्यो। जस्तै कि फोर्स इजकल टु तपाईँले थाहा थिएन कि एफ इजकल टु एमए आउँछ, म एउटा सानो इक्जाम्पल लिएर भन्दैछु तपाईँ यसको मजाक नउडाउनु होला। एफ इजकल टु एमए एमबी भनिदिनु भएछ भने त्यो भनेको तपाईँको फर्स्ट एटेम्प्ट भयो, फोर्सको फर्मुला लेख्दाखेरि मिस्टेक भयो, अनि त्यो भनेको तपाईँले त्यही पेपरमा डाउट कपीमा आफ्नो लेख्नुपर्ने थियो एफ इजकल टु एमए यसको राइट एन्सर हो भनेर, अनि त्यसपछि तपाईँले एफ इजकल टु एमजी पनि हुँदो रहेछ, अरू अरू पनि कुनै तपाईँलाई थाहा छ भने त्यो सबै लेख्नु लिस्टेड गरेपछि तपाईँले अब हेर्नुहोस्, अब तपाईँले त्यो फेरि दुई तिनपल्ट हेर्नुहुन्थ्यो डाउट कपीलाई, आफ्नो रिभ्यू गर्नुहुन्थ्यो, गर्न पाउनुहुन्थ्यो कि जे एफ इजकल टु एमबी भनेको थिएँ मैले अनि एफ इजकल टु त एमए हुँदो रहेछ, एफ इजकल टु एमजी हुँदो रहेछ, अरू पनि धेरै छ त्यो सबै हुँदो रहेछ भन्ने तपाईँले त्यो त्यसले के गर्यो त पाइकको जुन मेमोरी पावर छ त्यसलाई एउटा वान लेभल टु नेक्स्ट लेभलसम्म पुर्याउने कोसिस गर्यो, अनि लङ लास्टिङमा सबैभन्दा बेस्ट के लङ लास्टिङसम्म तपाईँको नलेजलाई अपलिफ्टमेन्ट गरिराख्यो भन्ने कुरा हो। सो युज अफ रफ कापीको बारेमा यो फर्स्ट युज, यदि तपाईँले त्यही कुरा युज अफ रफ कापीमा गरेर फालिदिनु भएको भए, एफ इजकल टु एमभी तपाईँले लेख्नुभएको भए र एफ इजकल टु एमए त तपाईँले पछि थाहा भएको भए अनि आफ्नो रफ कापीमा गरेको भए अनि त्यो रफ कापी त वेस्ट हुन्थ्यो, फेरि तपाईँले त्यो रिभ्यू गर्न पाउनुहुन्थेन, जसको कारणले तपाईँको मेमोरी पावर बुस्टअप हुन पाउँथेन अनि त्यसले मिस्टेक गर्नुहुन्थ्यो। सो अर्गनाइज कपी राख्नु पऱ्यो, जे डाउट कपी अर्कैले राख्नु पऱ्यो, डाउट जुन जति पनि डाउट भइरहेछ त्यो तपाईँले एकै ठाउँमा राख्नु पऱ्यो, रफ कपी यहाँ मेडिकल फिल्डमा नराख्नुहोस् एउटा पनि, त्यो जुन कपी छ त्यो भनेको त्यो सबै कापीलाई प्रिजर्भ गरेर राख्नु जबसम्म तपाईँको नाम निस्किँदैन, किनभने त्यो कापी धेरै इम्पोर्टेन्ट छ तपाईँको लागि सबै कापी, र तपाईँले जुन पनि सबैभन्दा बेस्ट इम्पोर्टेन्ट छ कि जुन तपाईँको डाउट कापी जुन तपाईँ जहाँ जहाँ मिस्टेक गरेको छ त्यो डाउट कापीमा नोट गरिराख्नु भएको छ त्यो धेरै इम्पोर्टेन्ट छ, त्यो डाउट कपीलाई र त्यो डाउट तपाईँको फर्स्ट एटेम्प्ट डाउट कपीमा र तपाईँको सोल्युसन त्यसकै कापीको छेउमा त्यो त तपाईँको लागि अति नै जरुरी छ, अति नै महत्त्वपूर्ण छ भन्न।
त्यसपछि त्यो कन्सेप्टको स्ट्रङ लेभलसम्म लान्छ तपाईँको त्यो डाउट र यो फर्स्ट एटेम्प्ट आफ्नो भयो, सेकेन्ड एटेम्प्ट चाहिँ आफ्नो टिचरसँग सोल्युसन गर्नुभयो भने अनि नआएको क्वेसनलाई सोल्युसन गर्नु भयो भने तपाईँको लान्छ। अनि त्यो फर्स्ट एटेम्प्ट चाहिँ बहुत भ्यालुएबल भइसक्यो, त्यो त भइ नै सक्यो। अनि त्यसपछि तपाईँको छ ब्रेन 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 एन्ड ओभर कन्फिडेन्स। यदि तपाईँले कुनै कुरा बारम्बार हेरिराख्नु भएछ भने, जस्तो कि बारम्बार हेरिराख्नु भएछ भने त्यो त्यसले तपाईँलाई आफ्नो कन्फिडेन्सलाई बिल्डअप गर्न भन्छ, बुस्टअप गर्न मौका दिन्छ। अनि तपाईँले त्यो आफ्नो कन्सेप्टलाई बुस्टअप गर्नुहुन्छ अनि त्यो भनेको तपाईँको आफ्नो सेल्फ कन्फिडेन्स बिल्डअप गर्न मद्दत गर्छ। अनि जसले कि तपाईँलाई एउटा स्ट्रङ लेभलमा बनाउँछ, एउटा टपर बनाउँछ, तपाईँले सबै कुरा बनाउँछ त्यसले, तपाईँको सेल्फ आफ्नै कन्फिडेन्सले बनाउँछ। त्यसपछि तपाईँले जुन पनि कन्फिडेन्स भइरहेछ, जुन पनि तपाईँको एउटा भनौँ कि जे के भनौँ डाउटहरू भइरहेछ, त्यसलाई सबै ठाउँमा एक ठाउँमा लिस्टेड गर्यो भने सर्ट एन्ड टाइम सेभिङ पनि भयो तपाईँले, जुन कि एउटा मेडिकल फिल्डमा टाइमको पनि के भन्छ टाइमको पनि स्क्यासिटी छ, ल्याक छ। सो तपाईँले त्यो टाइमलाई पनि युटिलाइज गर्नु। सो म हाइली रिकमेन्ड गर्छु कि तपाईँ युज अफ रफ कफीलाई एभोइड गर्नुहोस् र जुन तपाईँलाई युज अफ रफ कफीलाई पनि प्रिजर्भ गरेर राख्नु। यदि रफ कफी युजै गर्नु परिरहेछ भने त्योलाई रफ त्यसलाई पनि प्रिजर्भ गरेर राख्नु। तर त्यहाँ जुन डाउट आइरहेछ तपाईँको, त्यो डाउटलाई आफ्नो जुन जुन तपाईँको क्वेसन मिस्टेक भएछ भने त्यो क्वेसनलाई आफ्नो फर्स्ट डाउट कपीमा फर्स्ट एटेम्प्टको साथ आफ्नो सरसँगको सोल्युसन या आफ्नो साथीभाइहरूसँग सोल्युसन या कुनै बुकबाट सोल्युसन लिइराख्नु भएछ त्यो त्यसको सोल्युसन र त्यहाँ लेख्नुहोस् त्यो डाउट जुन क्वेसन मिस्टेक भएछ त्यो क्वेसनमा लेख्नुहोस् कि यति नम्बरको क्वेसन यहाँ मिस्टेक भयो मैले, यति नम्बरको क्वेसन नम्बर लेख्नुहोस्, क्वेसन नम्बर यति, पेज नम्बर यति, चाप्टर यो, टपिक यो, क्वेसन नम्बर यहाँ मैले बनाएँ। अनि त्यसपछि यहाँ यस्तो गर्नुहोस्, धर्को तान्नुहोस् त, अनि यहाँ सरको सोल्युसन, माई फर्स्ट एटेम्प्ट मिस्टेक भएको तपाईँले थाहा हुन्छ, सरको सोल्युसन यहाँ लेख्नुहोस्। अनि त्यसपछि रिभिजन गर्दाखेरि तपाईँले त्यो हुन्छ। थ्याङ्क यू फर वाचिङ। र यो भन्छु कि चाहिँ तपाईँले मलाई आशा छ कि तपाईँले आफ्नो जुन रफ कपीहरूको युज छ त्यसलाई रिड्युस गर्न वाला हुनुहुन्छ र आउँदो दिनमा तपाईँले आफ्नो युजको रफ कपीको लाइक पनि प्रिजर्भ गरेर राख्नुहुन्छ एज अ फर्म अफ योर फ्युचर रेफरेन्सको र फ्युचर सपोर्टको लागि। थ्याङ्क यू फर वाचिङ, बाई बाई, सी यू सुन, ह्याभ अ गुड डे।